नमस्कार सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ। पूर्व सिक्किमको डुगा बीएसी अन्तर्गत पर्ने सामके गाउँ नजिक स्थित जंगलमा राति राति मानिसहरूले केही अज्ञात मानिसहरूले मृगको शिकार गरिरहेको जानकारी गाउँले वासीहरूले दिनुभएको छ। नमस्कार सिक्किम क्रोनिकल टिम अहिले पूर्व सिक्किमको सामके गाउँ जो डुगा बीएसीमा पर्दछ यस गाउँमा आइपुगेका छौँ। अनि हामीले धेरै दिन अघिदेखि यस गाउँबाट एउटा कम्प्लेन पाइरहेका थियौँ गाउँलेवासीहरूबाट कि राति जब राति हुन्छ तब यस गाउँमा यस गाउँको यो भेगलाई हामी हेऱ्यौँ भने यो भेगमा जति पनि फरेस्ट पर्छ सामके फरेस्ट अनि यहाँ शिकार खेल्नेहरूको धेरै नै रगरगी बढेर गएको छ। र हामी अहिले यहाँनिर गाउँमा आएका छौँ अनि हामी केही कुराकानी गर्नेछौँ गाउँका यी बुजुर्ग महिला हुनुहुन्छ अनि अन्य गाउँवासीहरू हुनुहुन्छ। तपाईँको नाम के हो हजुरको? मधुमाया। मधुमाया, अनि हामीले सुन्यौँ यहाँनिर बेलुकी धेरै गनहरू पड्काउँछ अरे है, तपाईँले सुन्नुभयो? सुनेको। हजुर सुनेको पड्काउँछन्। हजुर कति जस्तो? त्यही 4-5 भयो होला ऊ पड्काएको। बजेतिर पड्काउँछ? आज त कति 1 होइन साढे एकतिर होला हौ आज चाहिँ पड्कायो। अस्ति 11 पनि पड्कायो। अनि यहाँनिर मतलब कतिजना जस्तो हुन्छ होला? धेरै हुँदैन, 2 जति मात्रै हो। 2 हुन्छन्। 2 एउटा मोटे छ एउटा सिकुटे छ। मतलब मान्छे चाहिँ चिन्छ तपाईँहरूले? यसो कसो टच गर्दाखेरि चाहिँ हामी यस्तो देखेको। अनि के भाग्छन् उहाँहरू? झ्याप्पै बनाउँछ नि, बत्ती निभाइहाल्नुहुन्छ। ए अच्छा, अन्त यहाँनिर यो बारीतिर मृगहरू चाहिँ आउँछ है? केही खान दिँदैनन् त्यसो त, बिगार गर्छ बिगार गर्छ सबै खान्छ। र हामीसँग अझै एकजना अर्को भाइ हुनुहुन्छ है, उहाँलाई पनि सोध्नेछौँ। तपाईँको नाम के हो भाइ? मेरो नाम रूपेश छेत्री। रूपेश, अनि के चाहिँ यहाँनिर जुन सुन्दैछौँ हामीले है, यहाँनिर राति राति शिकारहरू हुँदैछ भनेर होइन, कहिलेदेखि भएको अलिकति भनिदिनुहोस् को बारेमा? होइन, हामीले थाहा पाएको चाहिँ 2 जस्तो हुनु आँट्यो होइन, राति राति लाइटहरू बालेर हिँड्छ मान्छेहरू, मान्छेहरूको चाहिँ त्यहाँ हामी एक्ज्याक्टली चाहिँ देखेको छैन, अन्धेर हुन्छ। अब हामीले हेऱ्यो भने करायो भने झ्यापझुप लाइट मारिहाल्छ। अनि फरेस्ट डिपार्टमेन्टले तपाईँहरूले खबर गर्नुभयो? हजुर, हामीले इन्फर्म चाहिँ गरेको छौँ अनि उहाँहरूले भन्नुभएको छ त्यस्तो केही देख्यो भने कल गर्नुहोस् हामी आइहाल्छौँ भन्नुभएको छ। यहाँनिर आउनुभयो उहाँहरू? हजुर, हिजो आउनुभएको थियो अनि हिजो रातिसम्म बस्नुभएको थियो, तर केही नभएको देख्दा चाहिँ उहाँहरू जानुभएको थियो। त्यसको केही बादमा नै फेरि पड्काएको आवाज सुन्यो हामीले चाहिँ। अनि यहाँनिर मृगहरू धेरै छ? हजुर, यहाँ चाहिँ मृगहरू चाहिँ ज्यादा पाइन्छ अलिक ज्यादा। अनि योभन्दा अगाडि पनि सिकारीहरूकै यसरी आएर सिकारहरू गर्थे यहाँनिर? यो लकडाउनभन्दा अगाडि त्यस्तो केही पनि थिएन, लकडाउनदेखि पनि 2 जस्तो भयो, अहिले चाहिँ अलिक बेसी हुँदैछ। भनेपछि लकडाउनको पिरियडमा चाहिँ यो सिकार खेल्न सुरु भएको? हजुर है, हजुर यो लकडाउनको टाइममा चाहिँ अलिक बेसी बढेको छ। अनि कस्तो मतलब आवाज आउँछ? मेरो शक्ति होला यहाँ लाइक सटगन टाइपको, एक मात्रै खदुवा जस्तो पड्काएको मात्रै आवाज आउँछ। एक एक आवाज हुन्छ, त्यहाँदेखि हामी कोही कोही बेला त कराउँछौँ बाहिर बसेर, त्यहाँदेखि चाहिँ लाइटहरू झ्याप्छ पार्छ, कहाँहरू छ हरू छ चिनिँदैन, थाहा छैन को, त्यहीँ थाहा नै हुँदैन को। तपाईँले पनि सुन्नुभयो? तपाईँको नाम के, कसरी सुन्नुभयो अलिक भन्नुहोस् त? अब हामी दुईजना चाहिँ अब बेलुका जहिले बस्छ नि त है, गेम खेल्छ कि, अनि त्यतिखेर अब जहिले पड्किन्छ फर्स्टपल्ट पड्किँदाखेरि चाहिँ अब हामीलाई चाहिँ अब के अरे बम जस्तो लागेको थियो हुन्छ नि, त्यो बाँदा खेताउने बम, अनि दुई तिन कन्टिन्यू बज्दाखेरि चाहिँ अब खत्यो जस्तो लाग्यो, पुरा पड्काउँछ अब हामीले चाहिँ अब तपाईँले भन्छ बाहिर निस्केर हल्लाहरू गर्छ त्यो थ्याप्पै लाइटै भन्नु। तपाईँको नाम के हो? रामगुहार। यो हामीले सुन्यौँ नि यहाँनिर के अरे यो जङ्गलमा धेरै राति राति शिकार खेल्नेहरू आउँछ भनेर, भनिदिनुहोस् त यसको बारेमा हामीलाई। कोही बेला 8 आउँछ नि हो, कोही बेला 9 आउँछन्, अन्त को आउँछ थाहा छैन हो। आवाज चाहिँ ठुलो सुन्छ? सुन्छ हजुर। यसै कुरोलाई लिएर सिक्किम क्रोनिकलले वन विभागका डिएफओ वाइल्ड लाइफ दिक्षेन लाचुङपासँग कुराकानी गर्यो अनि यस विषय उहाँ यसो भन्नुहुन्छ। हामीसँग अहिले फरेस्ट डिपार्टमेन्टबाट डिएफओ वाइल्ड लाइफ दिक्षेन लाचुङपा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। म्याम, यो जुन सामके फरेस्टमा जुन हन्टिङको रिपोर्ट आइरहेको छ यसबारे तपाईँहरूलाई जानकारी छ? We have received information on illegal activities that is going on in that area. No. So accordingly, hami night patrolling we have started. Hajur. And hami tya night patrolling gardaichha aile. Hajur. Yo samke forest ma mirga besi dekhinchha bhanera chai
धेरै गाउँलेहरूले हामीलाई भन्नुभयो है, यो कतिको सत्य हो? त्यो एरियामा मृग बेसी देखिन्छ? डियर डियर पपुलेसन सिक्किममा जै पनि पाइन्छ, डियर पपुलेसन इज क्वाइट हाई, सो सो सामकेमा पनि आइ एम स्योर इट इज डियर पपुलेसन इज क्वाइट गुड. हजुर म्याम, डियर अथवा यो मृग कुन चाहिँ सेड्युलमा पर्छ अथवा कुन चाहिँ एक्ट लागिन्छ यदि कसैले हन्टिङ पोचिङ गर्दै गरेको पाइयो भने? Deer, all wild animals are protected under the Wildlife Conservation Act 1972. So, killing a deer, trapping, hunting, snaring is all punishable under this act. हजुर, अनि कति सम्मको पनिशमेन्ट हुन सक्छ अनि के भन्नु, व्हाट वुड बी द नेचर अफ पनिशमेन्ट? 3 to 7 years imprisonment with fine भनेर छ, but it is the court decides. In the end, it is the decision of the court. थ्याङ्क यू सो मच म्याम, थ्याङ्क यू. सिक्किम क्रोनिकलमा अहिलेलाई यति नै, अन्य खबरहरू लिएर फेरि तपाईँहरू माझ उपस्थित हुनेछ. तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार.